यहाँलाई स्वागत छ, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषय अन्तर्गत रचना भन्ने पाठमा रहेर समानान्तर चतुर्भुजको रचना कसरी गर्ने भन्ने कुरा तपाईलाई सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। ल अब आजको कक्षा सुरु गरौँ। आज हामी तेस्रो अवस्थामा समानान्तर चतुर्भुजको रचना कसरी गर्ने, तेस्रो अवस्था छ एउटा भुजा र दुईवटा विकर्णहरूको नाप दिएको अवस्थामा समानान्तर चतुर्भुजको रचना कसरी गर्ने भन्ने विषयमा सिक्न गइरहेका छौँ। हामीले एउटा कुनै डाटा लियौँ, एउटा भुजाको लम्बाइ पिक्यू हामीलाई दिएको छ 6.3 सेन्टिमिटर र विकर्णहरू पिआर र क्युएसको लम्बाइ क्रमशः 8.8 सेन्टिमिटर र 8 सेन्टिमिटर दिएको छ भने समानान्तर चतुर्भुज पिक्युआरएस कसरी ड्र गर्ने त हेरौँ है। सर्वप्रथम हामीले एउटा रफ स्केच ड्र गरौँ। खेस्रा पिक्यु हामीलाई दिएको छ, पिक्यु 6 यसलाई पी लेखौँ, यो क्यु भयो, यो पी भयो, यो क्यु भयो, 6.3 सेन्टिमिटर खिचौँ। त्यस पछाडि हामीलाई पिआर भन्ने डायगोनल यहाँनिर आर लेखौँ, पिआर 8.8 छ। त्यस्तै गरी अर्को क्युएस भन्ने 8 सेन्टिमिटर छ र यसरी पिक्युआरएस भन्ने प्यालोग्राम बनाउनु पर्नेछ है। यो हाम्रो रफ स्केच भयो। अब यहाँनिर हेरौँ हामीले के जान्न जरुरी छ भने समानान्तर चतुर्भुजका विकर्णहरू एक आपसमा समद्विभाजित हुन्छन् भन्ने कुरा जान्न जरुरी छ। त्यसो भएको हुनाले यसलाई हामीले ओ मान्यौँ भने पिओ कति हुने भयो, पिआर 8.8 छ, पिओ हाम्रो 4.4 हुने भयो, त्यसै गरेर क्युओ चाहिँ 4 सेन्टिमिटर हुने भयो है। यी दुईवटा मानको सहायताले हामीले ओ पोइन्ट पत्ता लगाउन सक्छौँ र ओको सहायताले हामीले पिक्युआरएस भन्ने समानान्तर चतुर्भुज रचना गर्न सक्छौँ। ल अब फेरि स्केच गरौँ। अब स्केल लिउँ, स्केलको सहायताले सबभन्दा पिक्यु ड्र गरौँ 6.3 सेन्टिमिटर। यसरी ड्र गरौँ, यसलाई नाम दिउँ पिक्यु। अब हामीले आर पोइन्ट एस पोइन्ट खोज्नु छ, त्यसको लागि हामीलाई पिआरको भ्यालु छ तर क्युआर दिएको छैन, अनि यतापट्टि क्युएस दिएको छ तर पिएस दिएको छैन भनेपछि अब हामीले यहाँ रफ स्केचमा गरेअनुसार ओ पोइन्ट खोजौँ। ओ पोइन्ट खोज्नको लागि क्युबाट 4 सेन्टिमिटर र पीबाट 4.4 सेन्टिमिटरको आर्क लियौँ। अब यसरी कम्पासको सहायताले यहाँबाट 4 सेन्टिमिटर आर्क लियौँ यसरी, अनि क्युबाट 4 सेन्टिमिटर यसरी ड्र गरौँ है। यसै गरेर अब फेरि पीबाट 4.4को आर्क लियौँ, 4.4 यहाँबाट यसरी खिचौँ। यो पोइन्ट हाम्रो ओ भन्ने पोइन्ट हुने भयो, ओ पोइन्ट भयो। अब ओलाई क्यु र पीसँग यसरी जोडौँ, यसरी यसलाई पीसँग पनि जोडौँ। यो पोइन्ट भयो। अब हामीले यसको सहायताले आर र एस भन्ने पोइन्ट पत्ता लगाउन जरुरी छ। अब क्युएस हामीलाई दिएको छ 8 सेन्टिमिटर, त्यसैले अब एस पोइन्ट पत्ता लगाउनको लागि हामीले स्केल लियौँ र स्केलको सहायताले क्युओलाई 8 सेन्टिमिटरसम्म लम्बाउँ। यसरी नै हामी 8 सेन्टिमिटरसम्म जाउँ, यहाँनिर 8 भयो है। त्यसै गरी स्केल लिने अनि यो पिओलाई पनि हामीले 8.8सम्म यसरी तन्काउँ, यो 4.4 छ र तन्काएर 8.8सम्म पुऱ्याउँ, 8.8। यसरी हामीले यो पोइन्ट आर हुने भयो अनि यो पोइन्ट चाहिँ एस हुने भयो। अब क्यु र आर जोडौँ, पी र एस पनि जोडौँ, क्यु र आर यसरी जोडिने भयो अनि एस र पी पनि यसरी जोडौँ अनि
एस र आर पनि जोडौं जस्तो यसरी प्राप्त भएको चतुर्भुज हाम्रो चाहिएको समानान्तर चतुर्भुज हुन्छ यसलाई हामीले छाया पारेर पनि देखाउन सक्छौं यहाँनिर चाहिएको समानान्तर चतुर्भुज सच PQRS हो सकिन्छ त अब कुनै एउटा भुजा र दुईवटा विकर्ण दिएको अवस्थामा समानान्तर चतुर्भुज हामीले यसरी ड्र गर्छौँ अब कहिलेकाहीँ हामीलाई एउटा भुजाको नाप नदिइकन दुईवटा विकर्णको लम्बाइ मात्र दिएको हुन्छ त्यस्तो अवस्थामा हामीले कुनै एउटा भुजा आफै ड्र गर्न सक्छौँ र विकर्णको आधा नाप लिएर यसमा गरे जस्तै हामीले समानान्तर चतुर्भुजको रचना गर्न सक्छौँ अब यस पछाडि म तपाईँलाई अर्को तरिकातिर लैजाँदैछु अब हामी अर्को चौथो अवस्था कुनै दुईवटा आसन्न भुजाहरू र उचाइ दिएको अवस्थामा समानान्तर चतुर्भुजको रचना कसरी गर्ने त हामीले कुनै एउटा डाटा लियौँ मानौ एबी भन्ने एउटा भुजा 5.2 सेन्टिमिटर दिएको छ त्यसै गरी बिसी भन्ने अर्को भुजा छ त्यो 4.2 सेन्टिमिटर छ र चतुर्भुज एबिसिडी समानान्तर चतुर्भुज भनौँ समानान्तर चतुर्भुज एबिसिडीको उचाइ हाइट 3.6 सेन्टिमिटर दिएको छ यस्तो अवस्थामा समानान्तर चतुर्भुजको रचना कसरी गर्ने त सर्वप्रथम एउटा रफ स्केच गरौँ खेस्रा एबी हामीलाई दिएको छ 5.2 सेन्टिमिटर बिसी हो 4.2 सेन्टिमिटर बिसी त्यस पछाडि उचाइ दिएको छ यहाँनिर उचाइ 3.6 भनौँ त्यस पछाडि यसरी आउने भयो अनि यसरी हुने भयो उचाइ सी यो डी भयो उचाइ पनि यहाँनिर ई लेखौँ बी हाम्रो 3.6 सेन्टिमिटर दिएको छ यो हाम्रो रफ स्केच भयो अब यो रफ स्केचको सहायताले हामीले फेयर स्केच गर्न जरुरी छ अब फेयर स्केचको लागि रेडी हौँ स्केल लिउँ स्केलको सहायताले सर्वप्रथम एबी ड्र गरौँ 5.2 यसरी एबी 5.2 ड्र गरौँ एबी 5.2 सेन्टिमिटर अब हामीलाई सी पोइन्ट खोज्नको लागि हामीसँग 4.2 मात्रै छ अर्को कुनै बाटो छैन त्यसो भएको हुनाले यो बीमा पर्पेन्डिकुलर ड्र गरौँ 3.6 सेन्टिमिटर जसले हाइट दिन्छ त्यसैले बीमा हामी 90 डिग्रीको एङ्गल बनाऊ कम्पासको सहायताले यसरी कुनै आर्क लिउँ सिक्स्टी भयो यो 120 यहाँबाट यसरी काटौँ यो चाहिँ हाम्रो 90 हुने भयो त्यसलाई अब स्केलको सहायताले जोडौँ यसरी यसलाई एक्स भनेर नाम दिउँ अब हामीलाई उचाइ दिएको छ उचाइ 3.6 सेन्टिमिटर भनेको छ अब कम्पासको सहायताले हामीले स्केलमा 3.6 सेन्टिमिटरको एउटा चाप लियौँ आर्क 3.6 यो नि भयो अब यहाँबाट यसरी 3.6 सेन्टिमिटर भनेर काटौँ यो पोइन्टबाट अब एबीसँग प्यारल हुने अर्को लाइन खिच्न जरुरी छ त्यसो भएको हुनाले अब हामीले यो पोइन्टमा यसलाई कुनै नाम दिउँ पी भन्ने पोइन्टमा फेरि 90 डिग्रीको एङ्गल बनाऊ जसले गर्दा एबी र यताबाट आउने लाइन पिक्यू भनौँ दुईवटा समानान्तर हुन्छन् यहाँ राखौँ
60 हुने भो 120 यहाँबाट यसरी 90 भो है अब यसलाई स्केलको सहायताले यसरी जोडौँ यसरी जोडौँ यो लाइन चाहिँ एबीसँग प्यारलल हुने भयो अब हामीलाई अर्को साइड बिसी दिएको छ सी भेट्टाउनको लागि हामीलाई 4.2 छ है अब फेरि कम्पास ल्याउँ अनि कम्पासमा 4.2 को आर्क यसरी काटौँ 4.2 अब यो बी भन्ने पोइन्टबाट 4.2 ले यो लाइनमा यसरी काटौँ यसरी काटिसके पछाडि यो आएको पोइन्ट चाहिँ हाम्रो सी भन्ने पोइन्ट हुन्छ अब यो सी र बी हामी जोडौँ यसरी सी पोइन्ट पायो अब हामीले डी पोइन्ट खोज्नु छ डी पोइन्ट खोज्नको लागि पनि फेरि सेम आर्क ए बिसी बराबरको आर्कले एबाट पनि यसरी काट्न सक्छौँ हामी है यसरी काटिएको पोइन्टलाई हामीले डी नाम दिउँ र ए र डी पनि यसरी जोडौँ ल यसरी प्राप्त भएको चतुर्भुज एबिसिडी हामीलाई चाहिएको समानान्तर चतुर्भुज हुन्छ यसलाई हामी छाया पारौँ यहाँ चाहिएको समानान्तर चतुर्भुज प्यारलोग्राम एबिसिडी हो यसरी हामीले दुईवटा आसन्न भुजाहरू र उचाइ दिएको अवस्थामा पनि समानान्तर चतुर्भुज रचना गर्न सक्छौँ अब यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको गृह कार्यको रूपमा छोडेर जाँदैछु गृह कार्यको लागि प्रश्नहरू छन् निम्न अवस्थामा समानान्तर चतुर्भुजको रचना गर्नुहोस् क्वेसन नम्बर वान समानान्तर चतुर्भुज डब्लुएक्स वाइजेड जहाँ भुजा डब्लुएक्स 4 सेन्टिमिटर विकर्ण डब्लुवाई 5.6 सेन्टिमिटर र विकर्ण एक्सजेड 7 सेन्टिमिटर त्यसै गरी दोस्रो क्वेसन छ समानान्तर चतुर्भुज एबिसिडी रचना गर्नुहोस् जहाँ भुजा एबी 6.5 सेन्टिमिटर भुजा बिसी 3.4 सेन्टिमिटर र चतुर्भुजको उचाइ एएल 2.5 सेन्टिमिटर दिएको छ यी प्रश्नहरू म तपाईँको आजको कक्षाको गृह कार्यको रूपमा छोडेर आजको कक्षा यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु यदि तपाईँहरूलाई केही जिज्ञासाहरू छन् र केही अप्ठ्याराहरू परेका छन् भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ हामीलाई पत्रचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np हस्त धन्यवाद